नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। आज हामी यो नेपालमा घर बनाउने प्रक्रिया अन्तर्गतको 5औं भिडियोमा छौँ। पछिल्लो भिडियोमा हामीले घर बनाउँदा प्रयोग हुने निर्माण सामग्रीहरूको कसरी छनौट गर्न सकिन्छ, कस्तो खालको निर्माण सामग्रीहरू हामीले प्रयोग गर्नुपर्छ भन्ने बारेमा छलफल गरेका थियौँ। यस भिडियोमा हामी घर बनाउनु अगाडि हामीले केही कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। ती कुराहरू के हुन् र यसै भिडियोमा हामी ठेकदारले के कति लिन्छन्, ठेकदारको ज्याला के कति छ र अन्तिममा हामीले घरको लेआउट जुन साइडको भाषामा बटम तान्ने भनिन्छ, जुन धागो तान्ने भनिन्छ, त्यो कसरी गरिन्छ यसको बारेमा हामी यस भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौँ। सर्वप्रथम यो घर बनाउन अगाडि हामीले 2-4 कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको जे जति निर्माण सामग्रीहरू प्रयोग गरिन्छ घरमा, जस्तै इँटा, बालुवा, रोडा, ती निर्माण सामग्रीहरू राख्ने ठाउँ हामीले पहिला नै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै जग खन्दाखेरि जगबाट निस्किने माटो, त्यो माटो पनि हामीले व्यवस्थापन गर्न सकियो भने जग राम्ररी सफा तरिकाले र नटुक्राइकन गर्न सक्छौँ। त्यस्तै यो घर बनाउन अगाडि जुन पिलरहरू गाँच्नलाई, जाली पिलरहरू गर्नलाई पनि अलिकति ठुलै ठाउँको आवश्यक पर्दछ। यदि यहाँहरूको जग्गा खुला ठाउँमा छ र वरपर त्यति घरहरू बनेका छैनन् भने त जग्गाको ठाउँको व्यवस्थापन गर्नलाई समस्या हुँदैन। तर यदि यहाँहरूको जग्गा घरहरूको बीचमा छ र वरपर खाली जग्गाहरू छैन भने यी कुराहरू, कुन ठाउँमा हामीले निर्माण सामग्रीहरू राख्ने, माटो, जगबाट निस्किएको माटोहरू कता राख्ने अथवा जगलाई टुक्रा गरेर गर्ने कि नगर्ने, यी बारेमा हामीले अगाडि नै, जग खन्नु अगाडि नै विचार पुर्याउनु पर्छ। मेरो व्यक्तिगत सल्लाहमा त म यो जग्गालाई टुक्राहरू गरेर गर्ने सल्लाह दिँदिनँ। यदि टुक्रा नै गर्नुपर्ने स्थिति आयो भने डन्डीलाई कुन ठाउँमा गाँच्नुपर्छ त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। घरको हरेक संरचनाको एउटा भूमिका हुन्छ र त्यसलाई एउटा प्राविधिक नीति नियममा गरिसके पछाडि मात्र त्यसले आफ्नो काम गर्न सक्छ। अब यो काठमाडौँ आसपास र बाहिरी जिल्लाहरूमा पनि यो एउटा सानो अस्थायी टहरा बनाएर त्यसमा पाले अथवा खुरुवा राख्ने प्रचलन छ। त्यही टहरामा हामीले सिमेन्टहरू स्टोर पनि गरेर राख्छौँ। निर्माण गर्दाखेरि प्रयोग गरिने औजारहरू जस्तै साबेल, यीहरू पनि हामीले त्यही टहरामा राख्छौँ। त्यसैले घर बनाउन अगाडि हामीले यो टहरा बनाउनलाई, यो निर्माण सामग्रीहरू राख्नलाई, माटोहरू राख्नलाई ठाउँहरू पहिले व्यवस्थित गर्नुपर्छ। घर बनाउन अगाडि यो पनि निकै महत्त्वपूर्ण प्रक्रिया हो। अब यो सबै भइसके पछाडि हामीले ठेकदारको छनौट कसरी गर्नुपर्छ यसको बारेमा कुरा गरौँ। अब मैले अगाडि पनि भनिहालेँ, ठेकदार जहिले पनि छान्दाखेरि एउटा अनुभवी, तालिम प्राप्त र अलिकति यो सिक्न खोज्ने खालको व्यक्तित्वहरू भएका ठेकदारहरू राम्रा हुन्छन्। अब यो काठमाडौँ आसपासको क्षेत्रमा यो ठेकदारले लिने जुन पारिश्रमिक, जुन ज्याला छ, यो चाहिँ विशेष गरेर यो स्ल्याब ढलान, जुन घरको जति पनि स्ल्याब ढलान छ त्यो ढलानको प्रति स्क्वायर फिट 370 देखि 450 सम्म लिएको पाइन्छ एउटा साधारण आवासीय घरमा। अब यो रेट भनेको यहाँहरूको संरचना कस्तो खालको छ, निर्माण सामग्रीहरू कति टाढाबाट बोक्नुपर्छ र काम गर्न कतिको सहजता छ, ती कुराहरूले यो रेट निर्धारण गर्ने हो। त्यस्तै मैले अगाडिदेखि भन्दै आइरहेको कुरा हो, हामीले घर बनाउँदाखेरि कहिले पनि ठेकदारको भरमा मात्र घर बनाउनु हुँदैन। घर बनाउने क्रममा हामीले एउटा अनुभवी र साइडतिर बढी काम गरेको प्राविधिकलाई पनि
सुपरिभेक्षण हाल्नुपर्छ। त्यसरी काम गर्दाखेरि यहाँहरूको घर अझ बलियो र यहाँहरूले थुप्रै व्यवहारिक र सैद्धान्तिक जानकारीहरू पाउन सक्नुहुनेछ। एउटा प्राविधिकले सुपरिभेक्षण गर्दाखेरि उसले लिने पारिश्रमिक भनेको 50,000 देखि 2 लाखसम्म पर्न जान्छ। अब यो पनि यहाँहरूको घरको संरचना र पछि यहाँहरूले कस्तो खालको फिनिसिङहरू गर्नुहुन्छ र त्यसमा प्राविधिकको भूमिका के कति रहन्छ त्यो सबैमा भर पर्ने कुरा भइहाल्यो। यो अगाडि अलिकति छुटेको कुरा, प्राय ठाउँमा ठेकदारले काम लिँदाखेरि घरको जति पनि सिमेन्टको काम रहन्छ, जस्तै स्ट्रक्चर सकिसके पछाडि प्लास्टर, कुरा मसिनो, कम्पाउन्ड वाल लगायतका जति पनि यो सिमेन्टबाट गरिने काम हुन्छ त्यो कामको जिम्मा लिएर गरेको पाइन्छ। धारा बत्तीको लागि र पछि यो जुन मार्बल टायर र फिनिसिङको लागि यहाँहरूले छुट्टै ठेकदारहरूलाई काम दिनुपर्ने हुन्छ। कतिपय ठाउँमा ठेकदारले सबै ठेक्काहरू लिएर गरेको पनि पाइन्छ। त्यसरी लिँदाखेरिको पारिश्रमिक भनेको प्रति स्क्वायर फिट 700 देखि 1100-1200 सम्म लिएको देखिन्छ। तर मेरो व्यक्तिगत सुझाव यहाँलाई के रहन्छ भने ठेकदारलाई काम दिँदाखेरि त्यही सिमेन्ट जतिसम्मको मात्र काम दिँदा राम्रो हुन्छ। यो जुन धारा र बत्तीको लागि यहाँहरू आफैले छुट्टै मान्छे खटाएर पछि टाइल मार्बलको काम पनि छुट्टै मान्छेले गराउँदाखेरि यहाँहरूलाई अलिकति सस्तो पनि पर्न जान्छ र काम पनि राम्रो भएको पाएको छु। एउटा साधारण आवासीय घर जुन 3 देखि 4 आनामा बनेको हुन्छ त्यसमा यो ठेकदारको पारिश्रमिक भनेको 10 देखि 16-17 लाखसम्म पर्न जान्छ। अब यस पछाडि घरको लेआउट कसरी गरिन्छ यो बारेमा चर्चा गरौँ। लेआउट बुझ्नलाई हामीले सानैदेखि पढिआएको यो जुन त्रिभुजमा 90 डिग्रीको कोना कसरी निकाल्न सकिन्छ यो बुझ्न जरुरी हुन्छ। लेआउट गर्दाखेरि प्रयोग हुने कन्सेप्ट पनि यही हो। जस्तै कुनै पनि कुना 90 डिग्रीको हुनलाई, जस्तै यहाँ यो 4 र 3 लेखेको यो जुन कुना छ यो 90 डिग्री बनाउनलाई 4लाई 4ले गुणन गरेर 16 भयो, 3लाई 3ले गुणन गरेर 9 भयो। यो 16 र 9 जोडिसकेपछि 25 हुन्छ र 25 भनेको 5×5 = 25 हुन्छ। यो जुन लामो पट्टिको यो त्रिभुजको जुन लामो पट्टिको भाग छ यो 5 आउनै पर्छ, तब मात्र यो 3 र यो 4 लेखिएको भाग 90 डिग्रीको कोणमा हुन्छ अथवा यो सिधा रहन्छ। अब यसमा यो 3 र 4 नै लिनुपर्छ भन्ने छैन, हामीले जति नै लम्बाइको पनि लिन सक्छौँ। तर जति नै लम्बाइको लिए पनि यो जुन दुईटा सानो सानो भागको एक आपसमा गुणन गरेर जोडिसकेपछि यो लामो भाग आउनुपर्छ। नआएसम्म यो भाग, यो जुन कुनाको भाग छ यो 90 डिग्री अथवा यो सिधा हुन सक्दैन। तर साइडमा प्रयोग गर्ने सजिलो नाप भनेको 3, 4, 5 नै हो। कुनै एउटा भाग 3 लिने, अर्को भाग 4 लिने र त्यो कुनादेखि त्यो कुना 5 गराएर कुनै पनि भाग हामीले सिधा गर्न सक्छौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने सबै एउटै नापमा लिनु पर्यो। जस्तै यदि 3 फिटमा लिनुभएको छ भने यो पनि 4 फिट लिनु पर्यो र अर्को पनि 5 फिट लिनु पर्यो। अथवा इन्चीमा लिनुहुन्छ भने कुरा त्यही हो, अथवा मिटरमा लिनुहुन्छ भने कुरा त्यही हो। यो चाहिँ अलिकति हामीले ध्यान दिनु पर्यो। अब यही कन्सेप्ट हामीले लेआउट गर्दाखेरि कसरी प्रयोग गर्छौँ यो बुझ्ने कोसिस गरौँ। उदाहरणमा एउटा यो जग्गा लिउँ। जस्तै यो जति निलो घेरिएको यो जग्गाको सिमाना भयो। यो जग्गाको नक्सा मानौ यो छ र यो जुन 26 फिट 2 इन्ची यो जुन पार्किङ लेखेको भाग यतापट्टि भाग छ भनेर मानौ। अब पहिला सुरुमा हामीले नक्सा हेर्नु पर्यो। नक्सामा सेन्टर लाइन भन्ने हुन्छ त्यो हेर्नु पर्यो। सेन्टर लाइन भन्नाले पिलरको सेन्टरदेखि सेन्टर बीचको दूरी को नाप हेर्न जरुरी हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो पिलरको
यो जुन सिमानादेखि यो पिलरको सेन्टरसम्म 5 फिट 6 इन्ची रहेछ। त्यसपछि यो पिलरदेखि अर्को पिलरको जुन भित्री सेन्टरदेखि सेन्टरको नाप 11 फिट 8 इन्ची रहेछ। त्यसपछि यो पिलरदेखि यो पिलरको भाग 12 फिट 9 इन्ची रहेछ। त्यसरी नै यो पिलरदेखि यो पिलरको भाग 12 फिट 1 इन्ची रहेछ। यसरी यो हामीले नक्सामा सेन्टर लाइनहरू पहिला हेर्नु पर्यो। त्यसपछि जग्गामा कुनै एउटा भागलाई रेफरेन्स लाइन लिनुपर्ने हुन्छ। त्यसको लागि हामीले यो जुन जग्गाको 4वटा भागमध्ये कुनै पनि भाग हामीले लिन सक्छौँ। रेफरेन्स लाइन लिँदाखेरि नक्सा बनाउँदा पनि हामीले रेफरेन्स लाइन लिएर नै अटोक्याडमा ड्रइङहरू गर्ने गर्छौँ। यदि लेआउट गर्दाखेरि पनि हामीले त्यही भागलाई रेफरेन्स मानेर लेआउट गऱ्यौँ भने नक्सा अनुसारको नाप जग्गामा आउन सक्छ। त्यो 2-3 इन्ची मात्र फरक आउला। त्यस्तै अर्को यो जुन रेफरेन्स लाइन लिने कुरामा ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै हामीले यो भाग रेफरेन्स लाइन लिएर गर्दैछौँ भने यही भागबाट हामीले सबै नापहरू हेर्ने हो। यस्तो नहोस् कि यहाँबाट यो भाग लिएर तपाईँ यहाँ बिचमा आउनुभयो, त्यसपछि बिचबाट फेरि यतापट्टि अथवा यतापट्टिको भागबाट उतातिर जानु भयो भने त्यो घरको लेआउट बिग्रिन्छ र घर बाङ्गो बन्न जान्छ। यो पनि अलिकति विचार पुर्याउने कुरा हो। अब लेआउट गर्नु अगाडि हामीले जुन जग्गाको सिमाना हुन्छ त्यसमा यसरी 4वटा किल्ला, 4वटा यो प्रप्स भनिन्छ यो प्राविधिक भाषामा। त्यसको लागि यहाँले यो टुक्रा डन्डीहरू 4वटा कुनामा यसरी गाड्नु होला। गाडिसकेपछि जुन भागलाई आधार मानेर लेआउट गर्न खोजिएको छ त्यो भागमा यसरी एउटा धागो जुन लेआउट गर्नलाई छुट्टै सेतो धागो प्रयोग गरिन्छ त्यो धागो बान्नु होला। अब बानिसके पछाडि यहाँनिर जुन पिलर छ यो भाग कतापट्टि छ, सिमानादेखि कतापट्टि छ त्यो हेर्नुहोस्। जस्तै मानौ यो पिलर हो, त्यो 5 फिट 6 इन्चीमा छ। यहाँबाट 5 फिट 6 इन्चीमा एउटा किला ठोक्नुहोस्। किला ठोकिसके पछाडि यहाँबाट एउटा धागो तान्नुहोस्। अब यो 5 फिट 6 इन्चीमा हामीले किला गाडिसके पछाडि यहाँबाट एउटा धागो तान्न लगाउनुहोस्। हो यहीँनेरि हामीले अघि सिकेको 3 4 5 को कन्सेप्ट लगाउने हो। अब यसमा के गर्नु पर्यो भने जस्तै यो जुन किला ठोकेको भागबाट यतापट्टि 4 मिटर 4 मिटरमा एउटा यो धागोमै एउटा रेखाङ्कन गर्नुहोस्। त्यसमा केही बन्धन जस्तो बनाउनुहोस्। त्यसपछि यही भाग यही किल्लाबाट यहाँ 3 मिटर आउनुहोस्। यो 3 मिटर आइसके पछाडि यहाँ पनि रेखाङ्कन गर्नुहोस्। यो रेखाङ्कन गरिसके पछाडि यो 4 मिटरको रेखाङ्कनदेखि यो 3 मिटरको रेखाङ्कनको नाप लिनुहोस्। यो नाप लिँदाखेरि ठ्याक्क यो 5 मिटर आउनुपर्छ। यो 5 मिटर आइसकेपछि मात्र यो भाग यो जुन भागलाई हामीले आधार मानेका थियौँ यो आधार मानेको भागमा यो भाग यो धागो सिधा रहन्छ। यो 5 मिटर ल्याउनलाई यो डोरी यता अथवा यता लानु पर्ने हुन सक्छ। जता लाँदाखेरि यो ठ्याक्क यहाँदेखिको यहाँको नाप 5 मिटर आउँछ। त्यो ठाउँमा फेरि किला ठोक्नुहोस्। किला ठोकेर यहाँदेखिको त्यो भागसम्म त्यो डोरीलाई फिक्स गरिदिनुहोस्। अनि बल्ल यो जुन हामीले राखेको डोरी यो आधार मानेको ठाउँबाट यो ठ्याक्क सिधामा रहन्छ। 3 4 5 को नियम लेआउट गर्दाखेरि यही नै हो। अब यो भाग हामीले सिधा गरिसके पछाडि अब यो भागबाट यो जुन सिमानाको भाग नाप्नुहोस्। नाप्दाखेरि 5 फिट 2 इन्ची आउन पनि सक्छ अथवा कम आउन पनि सक्छ, बढी आउन पनि सक्छ। किनभने नाप्दाखेरि 2-3 इन्चीको फरक आउन सक्छ। यदि नक्सा बनाउँदाखेरि पनि यही भागलाई आधार मानेर नक्सा बनाइएको छ भने त्यति धेरै फरक आउँदैन। तर यदि नक्सामा कुनै अर्को भागलाई आधार रेफरेन्स मानेर गरिएको छ भने यहाँ अलि धेरै नै फरक आउन सक्छ। त्यसैले मैले अगाडि भनिहालेँ जुन भागलाई आधार रेफरेन्स मानेर नक्सा तयार गरिएको थियो लेआउट गर्दाखेरि पनि त्यही भागलाई रेफरेन्स अथवा आधार मानेर गर्दाखेरि नक्साको नाप अनुसार लेआउट मिल्न जान्छ। अब यस पछाडि फेरि यो जुन बिचको यो लामोपट्टिको लेआउट गरौँ। यो लामोपट्टिको लेआउट गर्नलाई यहाँ हेर्नुहोस् त यो पिलरदेखि यो पिलरको दूरी 12 फिट 1 इन्चीमा छ। यसो अघि किल्ला ठोकेको ठाउँबाट हामीले 12 फिट 1 इन्चीमा यो धागो
जुन हामीले बटम लिएको धागो थियो यो धागोमा 12 फिट 1 इन्ची मा रेखाङ्कन गर्नु पर्यो र यो धागोलाई पनि फेरि हामीले सिधा बनाउनलाई फेरि त्यही यतापट्टि यो भागबाट यतापट्टि 3 मिटर र फेरि यही भागबाट यतापट्टि 4 मिटर गरेर यो देखि यो को भाग 5 मिटर हुन्छ कि हुँदैन भनेर यहाँनेरि कसैलाई समात्न लगाएर यो धागो यता अथवा यता गरेर यो धागोलाई पनि बिचको धागोलाई पनि सिधा गर्नु पर्यो। जब यो ठ्याक्क 5 मिटर आउँछ यो 3 मिटरको रेखाङ्कन गरिएको भाग र 4 मिटर रेखाङ्कन गरिएको भागको दूरी ठ्याक्क 5 मिटर जहाँ आउँछ त्यहाँनेरि यो भाग यो डोरीलाई फिक्स गरिदिनुस्। त्यसरी हाम्रो बिचको यो जुन बिचको पिलरको लाइन त्यो पनि आइहाल्छ। अब यस पछाडि अब यो तेर्सो पिलरहरुको पनि लेआउट गरौँ। त्यसको लागि फेरि हेर्नुस् त यहाँदेखि अर्को पिलर भनेको 11 फिट 8 इन्चीमा छ। यहाँबाट 11 फिट 8 इन्चीमा यो धागोमा रेखाङ्कन गर्नु पर्यो। त्यस्तै बिचको जुन धागो छ त्यसमा पनि यहाँबाट 11 फिट 8 इन्चीमा रेखाङ्कन गर्नुस् र एउटा यहाँनेरि किला ठोकेर एउटा धागो यसरी राख्दाखेरि यो रेखाङ्कन गरिएको ठाउँ र यो रेखाङ्कन गरिएको ठाउँमा ठ्याक्क छुएर धागो जादा यहाँनेरि जता ठोकिन्छ त्यो भागमा किला ठोकेर यसलाई फिक्स गरिदिनुस्। यसमा स्मरण रहोस् मैले अगाडि पनि भनिहालेँ हामीले बटम जुन भागबाट तान्नेका थियौं त्यही भागलाई आधार मानेर हामीले लेआउट गर्ने हो। यहाँनेरि गरिने गल्ती भनेको जस्तै कतिपयले यहाँबाट 11 फिट 8 इन्ची अनि यहाँबाट यहाँ पनि 11 फिट 8 इन्ची गरेर सिधै यहाँदेखि यहाँ ठोकेको पाइन्छ। त्यस्तो गर्दाखेरि कहिलेकाहीँ एरर आउन सक्छ। अब त्यसपछि फेरि अर्को भाग यो जुन अन्तिमको पछाडिको पिलर यो हेर्नुस् त 12 फिट 9 इन्चीमा छ। फेरि यहाँबाट 12 फिट 9 इन्चीमा एउटा रेखाङ्कन गर्नु पर्यो। त्यस्तै बिचको धागोमा पनि यहाँबाट फेरि 12 फिट 9 इन्चीमा रेखाङ्कन गर्नु पर्यो र फेरि यहाँबाट यो दुईटै रेखाङ्कन गरिएको भाग छुएर यो डोरी यहाँपट्टि जतापट्टि ठोकिन्छ त्यो भागमा यसलाई फिक्स गरिदिनु पर्यो र यसरी यो जुन भागमा डोरीहरू क्रस भएर बसेका छन् तिनै भागहरू हाम्रो पिलरको ठाउँहरू भए। जस्तै हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 यहाँ पनि 9 वटा पिलर छ। यो 9 वटा पिलर भइहाल्यो। हो यसरी हो हामीले घरको लेआउट गर्ने। यसमा 9 वटा मात्र पिलरको भयो। एउटा लेआउट गर्ने कन्सेप्ट यही हो। जुनै ठाउँमा पनि हामीले जतिवटा पिलर भए पनि एउटा कुनैलाई आधार मानेर त्यही आधार मानेको ठाउँबाट हामीले लेआउट गर्दै जाने हो र कुनै भाग सिधा गर्नलाई हामीले त्यही 3 4 5 कै कन्सेप्ट लगाएर लेआउट गर्ने हो। अब लेआउट गरिसके पछाडि हामीले लेआउट चेक गर्न पनि सक्छौं। लेआउट चेक गर्दाखेरि हामीले जुन भागबाट लेआउट सुरु गरेका थियौं त्यो भागको कुनादेखि कुना नाप्ने यो पिलरदेखि यो पिलरको भाग र यो पिलरदेखि यो पिलरको भागको जुन नाप हुन्छ यो बराबर हुनुपर्छ। तब मात्र यो सिधा छ भनेर ठहरिन्छ। तर यसमा योदेखि यो भाग बराबर नआउन सक्छ किनभने हामीले आधार यो भाग र यो भागलाई मानेका थियौं यो भागलाई थिएनौं। त्यस्तै अर्को लेआउट गरिसकेपछि पछाडि हामीले ख्याल गर्नुपर्ने यो भर्याङको भाग हो। किनभने भर्याङको भागमा यदि 2-4 इन्ची पनि फरक आएको छ भने पछि भर्याङहरू राख्दाखेरि ठूलो समस्या आउन सक्छ। कोठाको भागमा 2-3 इन्ची फरक आउँदाखेरि त्यसमा समस्या आउँदैन। त्यस्तै लेआउट गरिसके पछाडि जुन भाग हामीले सेटब्याक भनेर छोडेका हुन्छौं त्यो भागमा 5 कम्तीमा पनि 5 फिट आउनु पर्यो। 5 फिट भन्दा कम आएको छ भने पछि यो कागजी प्रक्रियामा असर गर्न सक्छ। त्यसैले सेटब्याक कति छोडियो कति लेआउट गरिसकेपछि सेटब्याकमा कति ठाउँ छोडियो त्यो चाहिँ हामीले चेक गर्नुपर्छ। लेआउट गरिसके पछाडि हामीले जुन भागमा पिलर बस्छ त्यो भागमा हात्ती पाइलाको लागि खाल्टो खन्नु पर्ने हुन्छ। हामीले कम्तीमा पनि 5 फिट बाइ 5 फिटको खाल्टो खन्ने गर्छौं। अब यो जगको बारेमा हामी अर्को भिडियोमा विस्तृत रूपमा कुरा गर्नेछौं। लेआउट गरिसके पछाडि हामीले
कति बाइ कतिको खाल्डो खन्नुपर्छ त्यसको लागि रेखाङ्कन गरिदिनु पर्ने हुन्छ। यो हात्तीपाइलाको खाल्डो खन्दाखेरि जस्तै यदि हाम्रो हात्तीपाइला 5 फिट बाइ 5 फिटको छ भने खाल्डो 6 फिट बाइ 6 फिटको खन्दा काम राम्रो हुन्छ। यहाँ भिडियोमा हेर्नुहोस् त, यो भिडियोमा लेआउट गरिँदैछ। जसरी हामीले अगाडि यो धागोहरू तान्ने भनेका थियौँ त्यसरी नै यहाँ धागोहरू तानिएको छ। हामीले लेआउट यो किल्लाबाट सुरु गरेका थियौँ भन्नाले यो किल्लामा रहेको पिलरबाट सुरु गरेका थियौँ। त्यसको लागि हामीले यो भागलाई हामीले आधार मानेर यो धागोलाई सिधा गरेका थियौँ। त्यसको लागि अगाडि हामीले सिके जसरी नै यहाँबाट 3 मिटर अनि यतापट्टि 4 मिटर गरेर 4 मिटरदेखि यो 3 मिटरको दूरीलाई 5 मिटर छ कि छैन भनेर हेरेर हामीले लेआउट गरेका थियौँ। यो सबै लेआउटहरू गरिदिएको भिडियोहरू भए। यसरी किल्लाहरू ठोकेर हामीले लेआउटहरू गर्ने गर्छौँ साइडमा। लेआउट गरिसके पछाडि जुन खाल्टो खन्नको लागि हामीले यसरी पिठो अथवा चुनाहरूले यसरी रेखाङ्कन गर्ने गर्छौँ। यहाँ हाम्रो ठेकदार दाइले हात्तीपाइलाको खाल्टोको लागि रेखाङ्कन गर्दै हुनुहुन्छ। यो भिडियोमा यसरी नै खाल्टोको लागि रेखाङ्कन गरिएको छ। यो सबै रेखाङ्कन भइसके पछाडि को भिडियो भयो। यो जुन हामीले रेखाङ्कन गर्नलाई प्रयोग गरिएका डोरीहरू थिए तिनीहरूलाई हामीले सोही ठाउँमा यो मुठा जस्तो बनाएर राख्नुपर्ने हुन्छ र पछि पिलरहरू राख्दाखेरि पनि सोही धागोहरू फेरि तानेर फेरि चेक गर्नुपर्ने हुन्छ। यस भिडियोमा यति नै गरौँ। आगामी भिडियोमा हामी जग कसरी तयार गर्नुपर्छ, पिलरमा डन्डीहरू कति एमएमको हाल्नुपर्छ, कतिवटा हाल्नुपर्छ, हात्तीपाइला कसरी बुन्नुपर्छ, यो पिलर र जाली बुन्दाखेरि हामीले के कस्तो कुराहरू विचार पुर्याउनु पर्छ, जगको काम गर्दाखेरिको प्राविधिक विषयहरू के छन् त्यसको बारेमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद।